एमसीसी खारेज गर्न भित्रभित्रै चीनको यति खतरनाक चाल, यो सब थाहा पाएपछि सबै नेता चकित। एमसीसी विकासको नाममा नेपालबाट चीन घेर्ने अमेरिकी रणनीति भएको जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको दाबी। एमसीसी पास गर्नु सरकारको दायित्व भएको गृहमन्त्री खानको भनाई। चीनसँगको तनावका बीच अमेरिकाले नियुक्त गर्यो तिब्बतको नयाँ कोर्डिनेटर नियुक्त गरेको घोषणासँगै दुई देश बीचको तनाव चर्कियो। मालदिप्समा लाखौँ जनता भारत विरुद्धको आन्दोलनमा उत्रिए। भारतीय सेनाको उपस्थितिबारे जनमत सङ्ग्रहको माग। फेरि लाग्यो भारतलाई ठुलो झड्का, विस्फोटमा परि 3 जनाको मृत्यु, 44 जना गम्भीर घाइते। जनताले जतिसुकै विरोध गरे पनि एमसीसी पास हुने देउबाको दाबी। सामान्य प्राविधिक कुराहरूमा परिवर्तन गरे जस्तो गराएर केही दिनभित्रै एमसीसी पास गराउने चलखेल। र हङकङको निर्वाचनमा चीनले हस्तक्षेप गरेको भन्दै अमेरिका, बेलायत र अस्ट्रेलियाको आपत्ति। हङकङको प्रजातन्त्र चीनले समाप्त पारेको गम्भीर आरोप। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पुरा समाचार। नेपालमा एमसीसी खारेज गर्न चीनले फेरि एकपटक सक्रियता देखाएको छ। चीनका लागि पनि नेपालले गरेको यो सम्झौता घातक छ भन्ने बुझेको चीनले नेपालका प्रमुख राजनीतिक दलहरू नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी तथा अन्य साना दलका नेताहरूलाई चिनिया दूतावासले भेटेर तथा टेलिफोन गरेर एमसीसी बारे सोच विचार गर्न आग्रह गरिरहेको स्रोतले जनाएको छ। हाल एमसीसीको विरोधमा देशभर प्रदर्शन भइरहेको छ। यही क्रममा चिनिया दूतावासले पनि सक्रियता जनाएको छ। अमेरिकाले तिब्बतको मामिलामा नयाँ विशेष कोर्डिनेटर नियुक्त गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनको प्रशासनले नयाँ विशेष कोर्डिनेटर नियुक्त गरेको घोषणा गरेको हो। पछिल्लो समय चीनसँगको तनाव बढिरहेको समयमा यसले दुई मुलुकको तनाव झनै बढाउन सक्ने आङ्कलन गरिएको छ। अमेरिकाले नयाँ कोर्डिनेटरले चीन र दलाई लामा बीच वार्ता अघि बढाउने र तिब्बतका मानिसहरूको आधारभूत स्वतन्त्रता र मानव अधिकारको रक्षा गर्न सहयोग गर्ने बताएको छ। अमेरिकी विदेश मन्त्रालयका अनुसार कूटनीतिक अधिकारी ऊर्जा जियालाई नयाँ कोर्डिनेटरको रूपमा नियुक्त गरिएको हो। चीनले यसअघि अमेरिका तिब्बतको स्थायित्व खोज्ने कार्यमा अग्रसर रहेको आरोप लगाउँदै आएको छ। गत वर्ष अमेरिकी पूर्व विदेश मन्त्री माइक पोम्पियोले 3 वर्षपछि यो पदमा रोबर्ट डेट्रोलाई नियुक्त गरेका थिए। त्यति बेला चीनले अमेरिकाको चर्को आलोचना गरेको थियो। गृहमन्त्री बालकृष्ण खानले एमसीसी सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व भएको बताएका छन्। मङ्गलबार जनकपुरमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै गृहमन्त्री खानले एमसीसी सम्झौता पूर्ववर्ती सरकारकै पालामा सुरु भएको भन्दै यो सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व भएको बताए। उनले एमसीसीको प्रस्ताव देशको विकासका लागि नेपाल सरकारले नै अघि बढाएको पनि बताएका छन्। उनले भने एमसीसी पूर्ववर्ती सरकारहरूको पालामै अगाडि बढेको हो। यो नेपालको विकासका लागि नेपाल सरकारले नै एमसीसीको प्रस्तावलाई अगाडि बढाएको हो। नेपाल सरकार र एमसीसी परियोजनाको बीचमा धेरै वर्ष अगाडि नै सम्झौता भएको हो। त्यो सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व हो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले एमसीसी नेपालबाट चीन घेर्ने अमेरिकी रणनीति भएको बताएका छन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी विरुद्धमा 8 दलले मङ्गलबार बुटवलमा आयोजना गरेको एमसीसी विरुद्धको विरोध प्रदर्शनमा बोल्दै अध्यक्ष केसीले एमसीसी नेपाल र नेपालीको हितमा छैन भन्ने जनताले बुझिसके पनि सत्तामा बस्नेहरूले भ्रम फैलाएको दाबी गरेका छन्। नेपालमा निर्माण सम्बन्धी कार्य गरिरहेका चिनिया कम्पनीहरू कालो सूचीमा परेका छन्। एसियाली विकास बैंक एडीबीले केही चिनिया निर्माण कम्पनीहरूलाई कालो सूचीमा राखेको हो। एडीपीले 3 शीर्ष चिनिया निर्माण कम्पनीहरूलाई अखण्डता नियम उल्लङ्घन गरेकोमा कालो सूचीमा राखेको छ। स्रोतले भने उनीहरूलाई नेपालको प्रमुख विमानस्थल पूर्वाधार विकास परियोजनामा सहभागी हुनबाट रोक पनि लगाइएको छ। एडीबीको भ्रष्टाचार निरोधक र अखण्डताको कार्यालयले 3 वटा राज्य समर्थित कम्पनीहरू चाइना सीएमसी इन्जिनियरिङ कम्पनी र चाइना हार्बर इन्जिनियरिङ कम्पनीमा विभिन्न भ्रष्टाचारसहित अपराधका क्रियाकलाप भइरहेकाले कालो सूचीमा राखेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको जमिन बाँझो राखेर भारतलाई पानी दिन नसकिने बताएका छन्। कपिलवस्तुको बहादुरगञ्जमा मङ्गलबार आयोजित आमसभालाई सम्बोधन गर्दै ओलीले भारतलाई पानी दिन नसकिने बताएका हुन्। एमालेले मात्रै देश बनाउने दाबी गर्दै ओलीले कपिलवस्तुमा कृषि सिँचाइको लागि अब 9 मुरे योजना छिट्टै सञ्चालन गर्ने बताएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङले फेरि एकपटक नेपाल भ्रमण गर्न आफ्नो इच्छा भएको बताएका छन्।
नेपाल र नेपाली जनताले चीनप्रति देखाएको माया तथा विश्वासलाई टुट्न नदिन आफू फेरि एक कालखण्डमा नेपालको भ्रमण गर्न इच्छुक रहेको बताएका हुन्। चिनिया कम्युनिस्ट पार्टीको विशेष कार्यक्रममा बोल्दै राष्ट्रपति सीले नेपाली जनताले देखाएको सद्भाव आफूले कहिल्यै नभुल्ने पनि बताएका छन्। साथै राष्ट्रपति सीले नेपालको विकासको लागि चीन सधैँ तत्पर रहेको पनि विश्वास दिलाएका छन्। उनले हिमालय पार बहुआयामिक सञ्जाल विस्तार कार्य र BRI-मा नेपालले साथ दिएकाले नेपालसम्म रेलमार्ग पुर्याउन चीनले अध्ययन तथा नेपाल सरकारसँग परामर्श पनि गरिरहेको बताएका छन्। यो खबर साउथ चाइना मर्निङ पोस्टमा रहेको छ। छिमेकी राष्ट्र भारतको पश्चिम बङ्गालको पूर्व मेदिनीपुर जिल्लामा ठूलो विस्फोट हुँदा 3 जनाको मृत्यु भएको छ। मङ्गलबार दिउँसो करिब 3 बजेको समयमा जिल्लाको हल्दिया स्थित इन्डियन आयल कर्पोरेसनको रिफाइनरीमा विस्फोट हुँदा 3 जना कामदारको मृत्यु भएको हो। जानकारी अनुसार उक्त दुर्घटनामा अन्य 44 जना घाइते भएका छन्। विस्फोटपछि भीषण आगलागी भएको थियो। अहिले उक्त आगलागीलाई नियन्त्रणमा लिएको बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता साझेदार अन्य दलहरूलाई पेलेरै अमेरिकी सहयोग परियोजना MCC अघि बढाउने तयारी गरेका छन्। देउवाले सकेसम्म सहमतिमा नभए पेलेरै भए पनि MCC अघि बढाउने नीति अख्तियार गरेका हुन्। उनी निकटका नेता तथा गृहमन्त्री बालकृष्ण खाँडले यसको पुष्टि गरेका छन्। उनले MCC सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व भएको बताएका छन्। मालदिभ्सका पूर्व राष्ट्रपति अब्दुल्लाह यामिनले जनमत सङ्ग्रहको माग गरेका छन्। आफ्नो मुलुकमा भारतीय सेनाको उपस्थितिलाई लिएर चर्को विरोध भएपछि यामिनले भारतीय सेना राख्न दिने वा नदिने बारे जनमत सङ्ग्रह गराउन राष्ट्रपति इब्राहिम मोहम्मद सोलिहसँग माग गरेका छन्। इन्डिया आउट आन्दोलनलाई सम्बोधन गर्ने क्रममा उनले मालदिभ्सबाट भारतीय सेना र उसको बन्दोबस्ती हटाउन माग गरेका छन्। राष्ट्रपति सोलिहको सरकारले भारतसँग गरेको सैनिक सम्झौता रद्द गर्न पनि पूर्व राष्ट्रपतिको माग रहेको छ। जनताको बलमा सत्तामा रहेको भन्ने सरकारले जनताको चाहना विपरीतको कार्य गरेको विपक्षीहरूको आरोप रहेको छ। पूर्व राष्ट्रपति यामिनले भनेका छन्, जनताको निम्ति शासन गरेको भए उनीहरूको चाहना बमोजिमको कार्य गर्नु पर्यो, तर जनता मालदिभ्सको भूमिमा भारतीय सेनाको उपस्थिति देख्न पनि चाहँदैनन्। सर्वसाधारणको धारणालाई सम्मान गर्ने हो भने भारतीय सेनाको उपस्थितिलाई लिएर मुलुकमा जनमत सङ्ग्रह गर्नुपर्ने उनको माग रहेको छ। उनले सम्बोधनका क्रममा भारतले मालदिभ्सको आन्तरिक मामिलामा नियमित हस्तक्षेप गरेको समेत आरोप लगाएका छन्। त्यस्तो व्यवहार असल छिमेकीको परिभाषाभित्र नपर्ने उनको भनाइ रहेको छ। उता मालदिभ्सको राजधानी मालेका उपमेयर अहमद नरिसले पनि आफ्नो मुलुकका जनताले भारतीय सेनाको प्रभुत्वलाई उखेलेर फाल्ने उद्घोष गरेका छन्। उनले गरेको ट्विटमा भनिएको छ, भारतले आफ्ना सेनालाई गैर कानुनी ढङ्गले मालदिभ्समा राखेको छ। राष्ट्रपति सोलिह र भारतको चर्को विरोध गर्दै लेखिएको ट्विटमा राष्ट्रपति सोलिहको सरकारले जनचाहना विपरीतको कार्य गरेको उल्लेख गरिएको छ। मालदिभ्स सरकारले इन्डिया आउट आन्दोलनप्रति लान्छना लगाउँदै विज्ञप्ति जारी गरेपछि पूर्व राष्ट्रपति र मालेका उपमेयरका उक्त प्रतिक्रियाहरू सार्वजनिक भएका हुन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।